स्वागतम। कम से कम यार लाइक र कमेन्ट हम यार, मैले यत्रो मेहनत गरिरा छु, यसको केही त्रुटिहरू निकालिदिनुहोस् जसमा मैले आफ्नो गल्तीहरू सच्याउन सक्नेछु भविष्यमा कुनै पनि काम गर्दा। त्यति त गरिदिनुहोस् यार, तेरे यार। लज्जा, भदौ महिना हो, पानी त पर्छ पर्छ नि, त्यही भएर यसो व्यवस्था गरेर काम गर्दैछु। पन्ध्र बिस दिन लाग्यो, यहाँले भनेपछि सुरु गरौँ। ढाक्नु अलि सफा कपडा ढाक्दै धोयाको पुगिन अर्को भइदिनु। कहिले उद्घाटन गर्ने?
you.